सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै होला अनि म पनि एकदम सन्चै छु होइन। अनि आज हाम्रो सबैजना फाइट सकेर होइन म चाहिँ घर लाग्नुपर्ने हुन्छ आजको दिन। सो अहिले चाहिँ म चाहिँ रुममै छु होइन, नुहाइ गएर फ्रेस भयो होइन अहिले। अनि म चाहिँ अब के छ भने यो लुगाहरू छन् होइन, यता लुगा अनि यता ब्यागहरू अनि योहरू सबै मैले मिलाएर अनि जानुपर्ने हुन्छ घरतिर लुगा सुगा लगाएर होइन। अनि यो चाहिँ मेरो प्रमाणपत्र, सो मैले जितेको प्रमाणपत्र होइन। अनि मेडल चाहिँ यता छन्, सो मेडल गोल्ड हाने होइन। सो फर्स्टै फाइट मेरो फर्स्ट गेम थियो मैथाई होइन, जे होस् राम्रै भयो जस्तो छ होइन। नभएर हाने यस्तै अब भिडियोहरू अरू पनि गेम खेल्न पाइन्छ होइन। सो मैले चाहिँ यो फाइट खेल्दाखेरि मलाई चाहिँ मान्छेहरूले उबर के राम्रो भने राम्रो छ फाइट यताउता होइन, अब यस्तै हो नि हेरौँ। म चाहिँ अब लुगा लगाउँछु होइन अनि त्यहाँ पछि कुरो गरौँला होइन। भिडियो अगाडि हेरौँ के कस्तो भइन्छ होइन आजको हाम्रो ब्लग। सो अहिलेसम्म सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनुहोस्, लाइक साइक के हाल्नु पर्ने छ हालिदिनु होला है। सो गाइज म चाहिँ होइन पुरै रेडी भएर हिँडिसकेको छौँ। अब हामी चाहिँ म चाहिँ लाग्नुपर्ने हुनेछ, अहिले त हिँडेको छैन होइन, अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। म चाहिँ ब्याग स्याग होइन आफ्नो के थियो बिर्सेर सबै लिन्छु, सबै लिएर हिँडिसकेको छ होइन। अब एकचोटि पनि त्यो पनि छान हालिदिउँ न त्यो बिर्सेछु भनेर। सो केही पनि छैन होइन, म चाहिँ अब टक्क लगाउनु पर्ने हुन्छ। सो म चाहिँ यहाँ सँगै दाइले भेटेर जानुपर्ने हुन्छ। कुन हुनुहुन्छ सँगै दाइ? सँगै दाइ फोन गर्छ होइन, थाहा छ होइन। एकखेप रुमबाट निस्किसक्यो होइन, दाइसँग पनि कुरो गइसक्यो होइन। अनि म चाहिँ हल्का सल्का तेल सेल लगाएर होइन दाढी सारी हानिदिनु पऱ्यो होइन, पुरै क्लिन भएर जानु पऱ्यो होइन। किनकि मसँग टन्न पैसा छ नि, ज जसको हिसाब पैसा लिएर आएको थियो नि सबको आज हिसाब किताब चुक्ता गरिदिने के होइन, टन्न पैसा कमाएको छु नि होइन। सो यता कतै पसल छ भने म तेल लाउँ, तेल किन्नुपर्ने हुन्छ सानो 2 रुपियाँवाला होइन होइन, धेरै किन किन होइन महँगोवाला, त्यो 2 रुपियाँवाला किने अनि काम चलाउने होइन। सो यस्तै हो अब हेरौँ भिडियो। म चाहिँ यस्तो छ, हामी बस्ने रुम चाहिँ उत्यो थियो, उत्यो कल्पा होटेल होइन। म चाहिँ पानी अहिले परिरहेको छ सिमसिमे, त्यही पनि केही छैन, सिमसिमे पानी चल्छ होइन। मलाई चाहिँ हेरौँ फाइनली गाइज म चाहिँ गाडीमा चढेर होइन यता खाना खाने ठाउँमा आइसक्यो होइन, तेल लगाउँछु अनि दारी सारी काट्छु भनेपछि होइन।
सो केही पनि काट्नु पाएन हतार हतारमा होइन ठ्याक्कै टाइमिङमा गाडी आइपुग्यो क्या रोड क्रस गर्न लागेको थियो अनि ठ्याक्कै पारिपट्टि के पसल थियो किराना पसल त्यहीँ जान लाग्यो त ठ्याक्कै बस पनि आइहाल्यो अनि के लाउँ भनेर नि त्यत्तिकै हिँड्यो होइन सो अहिले चाहिँ हामी खाना खाना आएको हो तर म खाँदिनँ होइन किनकि म केरा र खै के खाएँ होइन सो पेट टन्च भइसक्यो त म खाँदिनँ होइन सो हेरौँ के कस्तो भयो हाम्रो भिडियो बनिन्छ कस्तो बनिन्छ हाम्रो भिडियो थाहा छैन होइन हजुरहरूलाई के कस्तो लागिरहेको छ मलाई नि थाहा छैन है म त्यही उता गएर एकछिन बस्नुपर्ने हुन्छ टक्क गाइज हाम्रो गाडी अब जान लागेछ अनि म पनि जानुपर्ने हुन्छ गाडीमा चढेर न त म यहीँ बस्नु बसिन्छ छोडेर गएपछि होइन अब म गाडीमा चढेर अब के हुन्छ अगाडि हेरौँ फाइनली गाइज हामी म चाहिँ होइन लालबन्दी आफ्नो एउटा गाउँठाउँमा आइपुगेँ सो केटाहरू आइरहेछ केटा एकजना आइरहेछ अनि जानुपर्छ हामी कफी खाएर सो धेरै दिन भयो त्यहाँ त्यहाँ दाइको कफी खान नखान गएको सो अब त्यहाँ जानुपर्ने हुन्छ एकछिनमा है एकछिन फोन गरेर चाहिँ एकजना साथीले सो गाइज कफी खाने जाने भनेको थियो तर हामी नजाने किनकि एउटा साथीको पसल छ होइन अनि त्यो साथीको बुवा छैन पसलमा अनि त्यो एक्लै छ अनि त्यो नआउने रे हामी चाहिँ उतै जानुपर्ने हुन्छ चटपटै पानीपुरी के खानुपर्ने हुन्छ खाइदिने होइन सो धेरै दिनबाट दुई चार दिन हराएको होइन कहाँ आयो जस्तो भइरहेको छ होइन सो यस्तै हो हेरौँ भिडियो अगाडि सो गाइज हामीले कोक खानुपर्ने हुन्छ अनि चटपटै बनाउँदैछन् होइन अनि आज धेरै दिनपछि चटपटे खाइरहेको छु होइन अब चटपटे आज मेरो लास्ट हो सो आज एक दिन लास्ट चटपटे खाइदिनँ अनि त्यहाँपछि फेरि छुन्नुपर्ने हुन्छ मैले चटपटे हाम्रो चटपटे पनि आइसक्यो गाइस यस्तो छन् अब हामीले यसलाई खानुपर्ने हुन्छ यस्तो यस्तो बनाएर चम्चाले सो फाइनली गाइज हामी चाहिँ म चाहिँ चटपटे खाएर निस्किसकेँ होइन केटाहरू चाहिँ उता छ अनि म चाहिँ अहिले साइकलमा हिँडेर भिडियो बनाइरहेको छु होइन अब म चाहिँ घर जानुपर्ने हुन्छ टक्क घर गइन्छ होइन अब बिहानै निस्क्यो कति चार बजिसक्यो सो यस्तै हो ओ ओ सुन के हो सो हाम्रो ब्लगहरू यस्तै भइरहेको छ होइन जे होस् बवाल मजा आइरहेछ त्यो दाईहरूले अहिले भिडियो यति नै राख्ने छु होइन हेरौँ घरमा सो फाइनली गाइज म चाहिँ होइन घरबाट पनि लुगासुगा चेन्ज गरेर होइन अब रोडतिर जाँदैछु केटाहरूसँग घुम्ने फिल्ने होइन अनि ज जसको पैसा लिएको थियो अरू सबैलाई फिर्ता गरिदिने किनकि आज म धनी भइसकेको छ नि सो त्यही भएर म सबैको फिर्ता पैसा गरिदिने छु यस्तै हो हाम्रो ब्लग अनि हाम्रो भिडियो आज यति नै रहने छ हजुरहरूलाई कस्तो लाग्यो भिडियो यो कमेन्ट गरिदिनुहोस् है थ्याङ्क्स फर वाचिङ भिडियो